साथीहरु नमस्ते म आफै सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे कतिपय चिजहरू हामी एकदम स्केयर हुन्छ एकदमै डराउँछौँ हामीलाई के लाग्छ भने अब चाहिँ सकिने हो के हुने हो भन्ने लाग्छ अझै स्पेसली यस्तो बेलामा जुन बेलामा भर्खर भर्खर कोरोनाबाट हामी तङ्ग्रिँदैछौँ अथवा कोरोना भाइरसको सङ्क्रमण लगभग धेरै देशहरूमा सकिएर हामी ट्राभल गर्न थालेका छौँ यस्तै अवस्थामा केही त्यस्तो रोग आयो जुन धेरै देशहरूमा फैलियो अरे भन्ने सुन्दाखेरि हामीलाई कहीँ न कहीँ एकदमै ठुलो डरको मात्रा भित्रभित्र लुकेर आउँछ केही दिन पहिला केही अनलाइनहरूमा खबर पनि देखेँ र केही यो विषयमा चर्चा पनि चलिरहेको छ आज यसलाई मैले बुझेअनुसार केही ठाउँमा रिसर्च गरेअनुसार डब्लुएचओका अनुसार बिबिसीका अनुसार यो मङ्की फक्स भनेको के हो कस्तो टाइपको रोग हो हामी डराउनु पर्छ कि पर्दैन कहिलेदेखि सुरु भयो होला यसले के गर्छ लक्षणहरू के हुन्छन् के कोरोना भाइरस जस्तरी एकअर्कामा नजिकै जाँदा मात्रै फैलिहाल्छ त यो तपाईँ हामीलाई च्याप्प समाएर यसले घाइते बनाइहाल्ने हो त जस्ता कुराहरू हामी आजको भिडियोमा गर्दैछौँ सबभन्दा पहिला यो देखिन्छ कस्तो भनेर तपाईँ सोच्दै हुनुहुन्छ नि यस्तो देखिन्छ यो डरलाग्दो छ होइन डरलाग्दो छ तपाईँहरूलाई थाहा नै छ हाम्रो समाजमा हामीलाई पहिला पनि आउँछ त्यसलाई के भन्छ चिकन पक्स भन्थ्यो चिकन पक्स भनेको ठेउला यो मलाई लाग्छ ठेउलाको अलि ठुलो रूप हो कि जस्तो पनि लाग्यो त्यसैले आजको यो भिडियोमा चाहिँ तपाईँले जसरी केही देशहरूमा यो फैलियो फेरि अब फेरि ट्राभल ब्यानहरू हुने पो हुन् कि हिँडुल गर्नु पनि नपाइने हो कि अथवा इमर्जेन्सी घोषणा गर्ने हुन् कि सरकारले भन्ने यस्ता कुराहरू जसरी कोरोना भाइरस को बेलामा भएको थियो त्यस्तो तपाईँको मनमा पनि आउन सक्छ त्यो भएको कारणले गर्दाखेरि पनि यो भिडियो म तपाईँलाई सेयर गर्न गइरहेको छु एकदम साधारण ल्याङ्ग्वेजमा साधारण तरिकाले तपाईँ हामी साधारण मान्छेले साधारण तरिकाले बुझ्यो भने हिसाबले म भन्न गइरहेको छु म डक्टर होइन म कुनै स्वास्थ्यकर्मी पनि होइन त्यस भएर म एकदम ठुला ठुला शब्दहरू पनि युज गर्न आउँदैन र मलाई त्यति थाहा हुने कुरा पनि भएन तपाईँ हामीले मैले जसरी बुझेँ यसलाई त्यो जसरी बुझेँ त्यही बुझाइ तपाईँलाई बुझाउँछु र डिस्क्लेमर अथवा चेतावनी यदि तपाईँलाई कुनै पनि टाइपको लक्षण देखिएको छ भने अथवा लक्षण देखियो र तपाईँलाई लाग्यो कि यस्तो टाइपको रोग हो भनेदेखि डक्टरसँग सल्लाह लिन चाहिँ नभुल्नु होला मे 21, 2022 जानकारी डब्लुएचओले आफ्नो वेब पेजमा छापेअनुसार लेखेअनुसार अहिलेसम्म 12 देशहरूमा मङ्की पक्स भाइरस फैलिसकेको छ जुन डब्लुएचओका मेम्बर राष्ट्रहरू हुन् साथ धेरै राष्ट्रहरू छन् मैले हिजो 14 देख्दै थिएँ नर्मली 12 देशहरूमा यो फैलिसकेको छ यो फैलिएका देशहरूको नाम 21 मेसम्मको जानकारी अनुसार 13:00 अस्ट्रेलिया बेल्जियम क्यानाडा फ्रान्स जर्मनी इटली नेदरल्यान्ड्स पोर्चुगल स्पेन स्विडेन युके र युएसएमा छ केही कन्फर्म केसहरू छन् जस्तै अस्ट्रेलियामा 1-5 बेल्जियममा 1-5 क्यानाडामा यो यी चाहिँ कन्फर्म्ड केसहरू हुन् टोटल 92 केस र सस्पेक्टेड अथवा शङ्का गरिएका 28 केसहरू यहाँनिर छ नर्मली मङ्की फक्सको लक्षणहरू कस्तो हुन्छ र कहाँबाट सर्छ र कतिको डेन्जर छ यो विषयमा हामी अलिकति जानौँ सिम्पल छोटो तरिकाले बुझ्दै जाँदाखेरि यसका लक्षणहरू भनेको तपाईँको फेभर अथवा ज्वरो आउने टाउको दुख्ने चिलाउने शरीर दुख्ने यस्तो टाइपको हुन्छ भने कसरी सर्छ त यो भन्दाखेरि यो चाहिँ नर्मल्ली एउटा पर्सनले अर्को पर्सनलाई एकदम क्लोज कन्ट्याक्टमा आउँदाखेरि र एनिमल अथवा जनावरको थ्रुबाट सर्छ अथवा त्यो रोग लागेको मान्छेको कपडाहरू युज गर्दाखेरि यसको ट्रिटमेन्ट भनेको नर्मल्ली स्मल फक्सको भ्याक्सिन पाइन्छ र एन्टिभाइरल ड्रग्सहरू पनि अथवा औषधिहरू यसको लागि दिइन्छ जसलाई यसको सिम्टम्सहरू देखिन्छ कसरी क्याच हुन्छ अथवा एकअर्कामा कसरी सर्छ भन्ने विषयमा कुराकानी गर्ने हो भने यो चाहिँ बिबिसीले लेखेको एउटा न्युज थियो नर्मल्ली यो चाहिँ कसैसँगको क्लोज कन्ट्याक्ट जो इन्फेक्टेड पर्सन छ अथवा जसलाई यो रोग लागेको छ उसको स्किन र कतिपय अवस्थाहरूमा स्किन आउट भएको हुन्छ अथवा कुनै काटेको ठाउँमा हामीले छुँदाखेरि उसको नोज माउथ अथवा आँखा योबाट यो सर्न सक्छ त्यसैले त अरू धेरै रोगहरू छन् जुन सर्छ र योले अलिक डरलाग्दो टाइपको रोग भएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई अलिक डर लाग्ने र कुनै कोहीसँग पनि जोसँग नर्मल त्यस्ता टाइपको लक्षणहरू देखिएका छन् तिनीहरूबाट आउट हुँदा राम्रो भयो र अहिलेसम्म तपाईँ हाम्रो कन्ट्रीमा आइसकेको छैन सायद यसकै कारणले ट्राभल ब्यानहरू हुने अथवा नहुने भन्ने चाहिँ हामी अझै बुझ्दैछौँ कतिको डेन्जर छ भनेर हेर्दाखेरि यो नर्मल्ली साह्रो डेन्जर भन्दा पनि एकदम मिल्डको यसलाई चाहिँ चिकन पक्स जस्तो पनि मानिन्छ र यो अझै सायद इन्भेस्टिगेसन पनि होला तर धेरै पुरानोहरू छ त्यो पनि एकछिनमा म आउँछु यो नर्मल्ली अफ्रिकन कन्ट्रीबाट यो फैलिएको नर्मल्ली जनावरको थ्रुबाट अब यहाँनिर अलिकति एउटा क्वेसन पनि छ यो क्वेसन मान्छेहरूले क्वेसन गर्दा युएस अथवा कुनै कन्ट्रीहरूमा त्यस्तो व्यक्तिहरूमा धेरै यो रोग देखेको कारणले गर्दा के त्यस्तो व्यक्तिहरूलाई राग्रो लाग्छ जो चाहिँ गे मान्छेहरू केटाहरू छन् तिनीहरूलाई लाग्छ भन्ने विषयमा यहाँनिर लेखिएको छ यो चाहिँ एकदमै ठ्याक्कै त्यही नै भन्न त मिलेन केही त्यस्ता केसहरू देखिएका भन्ने देखिन आएको छ अब यो कतिको पुरानो हो र के भर्खर मात्रै देखिएको हो अथवा यो अहिले मात्रै आएको होला त
भन्ने हाम्रो शङ्का. मलाई पनि त्यही लागिरहेको थियो हिजो जब मैले त्यो जानकारी यता सुने, केही न्युजहरू हेरेँ. यसो रिड गर्दै जाँदाखेरि नेपालको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या छ स्वास्थ्य मन्त्रालयको एउटा न्युजमै लेखेको रहेछ, इन्टरनेसनल न्युजमा. यो न्युज 2019 May 14 लेखिएको अथवा उनीहरूले पब्लिस गरेको न्युज थियो. त्यो न्युज अनुसार 1980 यो पहिलोचोटि देखा परेको रहेछ, अफ्रिकन कन्ट्रीमा देखिएको थियो. त्यसपछि यो सिङ्गापुरमा पनि देखियो, सिङ्गापुर नाइजेरियाबाट आएको व्यक्तिमा यो इन्फेक्सन देखिएको भनेर यहाँनिर भनेको छ. र नर्मल्ली अफ्रिका, युनाइटेड स्टेट, युके, इजरायल लगायतका यी ठाउँहरूमा त्यति बेला नै देखिएको भनेर भनेको रहेछ. यो चाहिँ आजको नभएर 2019 May 14, मतलब यो रोग आजको रोग चाहिँ होइन. र यो रोग त्यसरी फैलिँदैन जसरी कोरोना भाइरस फैलिन्छ श्वासको थ्रुबाट. सबभन्दा डरलाग्दो रोग चाहिँ श्वासको थ्रुबाट फैलिन्छ, जहाँनिर हामी नजिकै हुँदा पनि भाइरस एकदमै धेरै स्प्रेड हुने हुन्छ. यहाँनिर हावाको थ्रुबाट नफैलिकन टचको थ्रुबाट फैलिने देखिन गयो. अफ्रिकाका देशहरूमा 1970 त्यो आसपासमा देखिएको र 2003 चाहिँ युएसमा पनि यसलाई पहिलोचोटि रिपोर्ट गरिएको, अथवा त्योभन्दा बाहिरको कन्ट्रीमा, अफ्रिकाभन्दा बाहिरको कन्ट्रीमा 2003 युएसमा यसलाई रिपोर्ट गरिएको, रिपोर्टेड अथवा त्यति बेला देखिएको थियो. यसको मतलब त्यति चाँडो त्यति हाई भोल्युममा फैलिने चाहिँ होइन. सायद मलाई लाग्छ त्यति साह्रो तपाईँ हामी डराएर, अब हाम्रो केही साथीहरूले क्वेसन पनि गर्नुभयो, केही साथीहरूलाई जिज्ञासा पनि भयो. हामी एक त कोरोना भाइरसको कारणले फ्लाइटै गर्न नपाएका, ट्राभल गर्न नपाएका, विदेशबाट घर आउन फर्किन नपाएको, घरबाट विदेश फर्किन नपाएको जुन पीडा थियो, त्यो पीडाले गर्दाखेरि चाहिँ हामी एकदमै सानातिना कुराले पनि हामीलाई धेरै अझै धेरै प्यानिक बनाउँछ अथवा दुःखी बनाउँछ. यो सानो इन्फर्मेसनले तपाईँलाई केही हेल्प होस् ताकि तपाईँ त्यति धेरै प्यानिक नबन्नुहोस् भन्नको लागि मैले यो इन्फर्मेसन यहाँहरू समक्ष सेयर गरेँ. स्वास्थ्य एकदमै इम्पोर्टेन्ट छ यसको लागि पनि, तर सरसफाइमा सधैँ ध्यान दिनुपर्ने डेफिनेटली छ नै. अर्को कुरा भनेको कोरोना भाइरसको सङ्क्रमण अझैसम्म सकिएको छैन. केही देशहरूमा नयाँ नयाँ भेरिएन्टहरू पनि आएका भन्ने छन्, तर साना ठुला आफ्नो तरिकाका त्यो होला, त्यो विषयमा नजाउँ. तर सधैँभरि हामी आफ्नो केयर चाहिँ गर्नै पर्छ, आफ्नो र आफ्नाको सधैँ केयर गरौँ. आजको लागि हेरिदिनुभएको थ्याङ्क यू सो मच. मलाई लाग्छ भिडियो कहीँ न कहीँ तपाईँलाई फाइदा पुग्यो होला, फाइदा पुग्यो भने सेयर गर्न नबिर्सनु होला. तपाईँलाई कुरा कमेन्ट लेख्नु होला, भिडियोलाई एउटा लाइक त गर्नै पर्ने हुन्छ. थ्याङ्क यू सो मच, नमस्कार.